everyone, welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by MyEmotionsMatter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes today, we'll be discussing communicating expectations with family members. Feeling, what does this mean? Sagar, what does this mean? She's throwing it back to me. Yes. मेरो लागि चाहिँ एकदम सिम्पल टर्म्समा भन्दाखेरि चाहिँ अनकन्डिसनल लभ भनेर जति भने पनि yes, your family loves you. You have different relationship dynamics within the family. जस्तो siblings बिचको एउटा हुन सक्छ, spouses को बिचमा एउटा हुन सक्छ हैन, father daughter relationship हुन सक्छ, son mother relationship हुन सक्छ. I think we all have expectations in those relationships. Yeah. आमाले यो कुरा बुझ्दै हुन्थ्यो, मेरो दुलेले यो कुरा बुझ्दै हुन्थ्यो, दुराले यो कुरा बुझ्दै हुन्थ्यो जस्तो लाग्छ. तर the question is, how often do we actually sit down and communicate those expectations? So last week I talked about loving as teaching. So त्यसभित्र पनि यसलाई पर्छ. And because अहिले दसैँ पनि को टाइम हो, अहिले चाहिँ कस्तो हुन्छ भने आई थिङ्क एक्सपेक्टेसन सबभन्दा म्याग्निफाई हुने टाइम नै दसैँ हो. एकदमै हुन्छ नि, अब जस्तो भनौँ छोरालाई एउटा के कुरा किन्न मन हुन्छ, बाउले किन्दै हुन्छ जस्तो लाग्छ होला, बाउसँग प्रब्लम पैसा छैन होला, छोराले बुझ्दै जस्तो हुन्थ्यो होला. इफ यु लुक इन टु द्याट सिम्पल एक्जाम्पल, दोज आर टु कन्फ्लिक्टिङ एक्सपेक्टेसन्स. इभन कामको बेलामा पनि जस्तो अब अहिले मैले देखिरहेको मेरो साथीहरू पनि होइन, वर्किङ फिमेल्सहरू हुन्छ होइन, अनि दसैँको टाइममा हलिडे हुन्छ, आफ्नो एक्सपेक्टेसन यत्रो वर्ष महिना काम गर्यो अनि त्यस पछाडि एकछिन रेस्ट गर्ने भन्ने हुन्छ, फेरि दसैँ नै यस्तो टाइम हुन्छ कि घरमा पनि धेरै काम भइरहेको हुन्छ. सो अब त अनि उताबाट आउने एक्सपेक्टेसन भनेको चाहिँ यत्रो महिना मैले काम गरेँ वा अरूले काम गर्यो, अब चाहिँ बुहारीले काम गर्छ कि भन्ने एक्सपेक्टेसन हुनसक्छ होइन. दसैँमा पनि काम गरेन भन्ने त्यो गिफ्ट्सको कुराहरू आउँछ, धेरै एक्सपेक्टेसन्सहरू हुन्छ. And I think what's very important here is internally आफ्नो कम्युनिकेसन एक्सपेक्टेसन स्ट्रङ भएन भने चाहिँ कम्युनिकेसन अफ दोज एक्सपेक्टेसन्स इन्टरनल फ्यामिलीमा त्यो स्ट्रेन्थ भएन भने चाहिँ दसैँ एउटा यस्तो पनि टाइम हो वेयर देयर इज अ लट अफ सोइङ अफ. सो बाहिरको मान्छेले के भन्ला, कसरी देखाउलामा बढी आउटवर्डली फोकस हुँदाखेरि चाहिँ इन्टरनली बढी कन्फ्लिक्ट हुने चान्सेस हुन्छ. अब द क्वेसन इज इन्टरनली स्ट्रङ भएर बाहिरको जुन पर्सिभड लेभल अफ प्रोग्रेस छ त्यसलाई कम्ब्याट गर्ने हो कि अर बाहिर एकदम देखावटी गरेर भित्र चाहिँ खोक्रो हुने हो भन्ने नि हो. एन्ड वी बिलिभ कि एभ्रिथिङ स्टार्ट्स फ्रम विदिन. सो पहिला त आफूले आफूसँग नि बुझ्नुपर्छ होला आफ्नो एक्सपेक्टेसन के छ त मेरो रिलेसनसिप्सबाट. एन्ड देन आई थिङ्क द नेक्स्ट स्टेप इज टु कम्युनिकेट द्याट विथ पिपल अराउन्ड एन्ड अल्सो हियर फ्रम देम. आफूले मात्र मेरो एक्सपेक्टेसन यो है भन्न पनि डजन्ट मेक सेन्स. द्याट्स वेयर एम्पथी कम्स इन. उताबाट पनि सुन्नु पऱ्यो. अनि सो यो गर्नलाई त भन्न त सजिलो छ. एन्ड आई थिङ्क आवर लिसनर्स विल अल्सो अग्री what can be done for a family that previously has never done this before. Yes, to expectation कहिले पनि कम्युनिकेट गरेको छैन. ल ओके, दिस साउन्ड्स लाइक अ गुड आइडिया, लेट्स ट्राई इट आउट भन्यो भने चाहिँ के गर्दा ठिक हुन्छ? के गर्दा ठिक हुन्छ भन्दाखेरि पनि मैले चाहिँ के गर्ने गरेको छु भन्ने लाइन्समा मैले चाहिँ आन्सर गर्न मन लाग्यो तिम्रो क्वेसन होइन. सो म एज अ डटर चाहिँ एकदमै वर्षमा एकपल्ट गइरहेको हुन्छु घर होइन. अनि अरू बेला चाहिँ कतिवटा कुराहरू भनेको हुँदैन होला, जस्तो कतिवटा डिसिजन्सहरू म आफै नै लिन्छु, धेरै जस्तो डिसिजन म आफै लिन्छु, कतिवटा सोध्छु कतिवटा सोध्दिनँ होइन. तर वाट आई मेक स्योर इज लाइक म दसैँमा वा फेस्टिभलमा घर गएको बेलामा चाहिँ वी जस्ट इट टुगेदर. अनि त्यो एकअर्का नपर्खिकन चाहिँ कहिले पनि खाँदैन होइन. अनि बस्यो खायो अनि गफ गर्यो. हाम्रो चाहिँ त्यस्तो फ्यामिलीमा त्यस्तो हुन्छ नि. आई लभ द्याट पार्ट मेरो फ्यामिलीको. अनि अर्को चाहिँ कस्तो हुन्छ भने दसैँमा एज अ म चाहिँ काम गरेर होला मेरो लागि चाहिँ कस्तो एउटा यस्तो टाइम पनि हो वेन आई लभ टु ट्राभल. अनि प्लस अर्को चाहिँ आई लभ टु कि चाहिँ ट्राभल गर्न मनपर्छ कि चाहिँ कम्प्लिटली सबै थोक सन गरेर घरमा रुममा बस्न मनपर्छ मलाई. एन्ड आई मेक स्योर आई कम्युनिकेट दिस प्रपरली विथ माई पेरेन्ट्स सो द्याट दे डोन्ट फोर्स मी. इफ आई डोन्ट वान्ट टु कम आउट अफ माई हुन्छ नि होम अनि कहीँ जानुपर्ने यस्तो गर्नुपर्ने त्यस्तो गर्नुपर्ने भन्ने कुरा चाहिँ म बसेर अनि मेरो फ्यामिलीसँग चाहिँ त्यो खाने बेलामा बसेर चाहिँ क्लियर गरेर हुन्छ. सो इट्स नट कि तिमी मिटिङै कल गर्नुपर्छ भने होइन, तर
सिम्पली बाई अनि म यो वर्षभरि मैले गरेको कतिवटा कुरा नभनेको हुन्छ होला त्यो चाहिँ म भन्छु कि अनि कुनै काम बिग्रेको छ भने भन्छु राम्रो भएको छ भने भन्छु त्यो सबै सेयर गरिसके पछाडि आई बिकम त्यो हुन्छ नि एकदमै त्यो फ्रेस मैले सबै कुरा मैले सेयर गरिसकेँ नाउ अब आई हेभ नथिङ टु हुन्छ नभने कतिवटा कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने मेरो पर्सनल केसमा चाहिँ मैले देखेको टाढा टाढा बसिरहँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ भन्छु भनेको कुराहरू पनि भन्न सकिने क्या बिकज अफ टाइम कन्स्टेन्ट वा फोनमा भन्न नमिल्ने सो त्यो कुरा चाहिँ मैले घर गएर त्यसरी गर्ने गरेको छु मेरो लागि चाहिँ एक्सपेक्टेसन्स भनेको ह्याभ द्याट हुन्छ नि एकदमै कोजी टाइम विथ माई फ्यामिली मेम्बर्स माई ब्रदर उसको लाइफको बारेमा सुन्नु उसको आइडियाजहरू कसरी जाँदैछ के चेन्ज गर्यो उसले अनि ऊ कसरी ग्रोथलाई कसरी हेरेर त्यस्तो कुराहरू गफ गर्नु चाहिँ मेरो लागि दिस वान ब्युटी अफ दिस काइन्ड अफ फेस्टिभल्स ओके सो तिम्रो कुराहरू सुन्दाखेरि चाहिँ मैले पाएको चाहिँ फर द काइन्ड अफ लिसनर्स हु हेभ नेभर डन दिस बिफोर एन्ड वुड लाइक टु टेक दिस एज अ टुल एउटा चाहिँ के हो भयो जस्तो लाग्यो भने चाहिँ यु हेभ टु गो देयर with the expectation that you will communicate what your expectations are and you'll also give them a chance to share theirs, right? It's very important boy. So bolne matra intention is ani ki sunne intention probably is even more important. किनभने expectation नै मिसम्याच नभएको खण्डमा त ठिकै छ तिमीले आफ्नो एक्सपेक्टेसन भन्छौ उताबाट आफ्नो एक्सपेक्टेसन भन्नुहुन्छ हैन तर जब तिम्रो एक्सपेक्टेसन जस्तो सपोज यु वान्ट टु ट्राभल योर पेरेन्ट्स वान्ट यु टु बी with them हैन सो that's clearly एउटा conflicting sense of expectations भयो नि त त्यो बेलामा आई थिंक द अर्ज कुड बी कि मेरो कुराले सुनेन भनेर स्वर ठुलो गर्ने वा यसले टेरिन भन्ने हुन्छ होला हैन सो मेबी यसमा चाहिँ सिधै मेरो एक्सपेक्टेसन यस्तो छ तपाईले यो गर्दिनुपर्छ भन्दा पनि यो बुझ्दिनु भयो हुन्थ्यो मेरो बारेमा भन्ने लाइन्समा जाँदाखेरि चाहिँ मोर मान्छेले रिसिभ गर्न सक्छ जस्तो लाग्यो प्लस मेरो पेरेन्ट्स चाहिँ अब दे आर भेरी अन्डरस्ट्यान्डिङ म त लक्की मान्छु होइन तर कसैको हुनु नभने पनि मेबी त्यो स्टार्ट गर्यो भने चाहिँ वेस्ट हुँदैन क्या अहिले नै बुझ्नुहुन्न होला तर बिस्तारै बिस्तारै स्टार्ट गर्ने कम्युनिकेट गर्नको लागि त्यो गर्यो भने चाहिँ मैले पनि एउटा पोइन्टमा गरेको थिएँ होला होइन अनि एउटा पोइन्टमा सुरु गरिसकेपछि बिस्तारै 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 कन्टिन्यू हुँदै जान्छ एक्जाम्पल चाहिँ सपोज दसैँकै कुरामा जस्तो लेट्स से अ फादर इज स्ट्रगलिङ फाइनेन्शियली अनि छोरा छोरीलाई भन्न सक्नु भएको छैन एन्ड अभियसली छोरा छोरी हेभ देयर एक्सपेक्टेसन्स बिकज अफ द्याट्स जस्ट द वे वी गो अबाउट दसैँ होइन नयाँ कुरा किन्ने हुन्छ होला ग्याजेट्सहरूको कुरा हुनसक्छ होला अब छोराको एक्सपेक्टेसन के हुनसक्छ भने मैले यत्रो महिना केही किनेको छैन आफ्नोलाई अब चाहिँ मलाई एउटा 50,000को फोन चाहियो एन्ड मेबी हि इज राइट टु एक्सपेक्ट द्याट वे होइन तर इफ द फादर डज नट कम्युनिकेट दिस सो फादरले कसरी कम्युनिकेट गर्नु पऱ्यो यसमा चाहिँ मलाई अलिकति गाह्रो छ तिमीले यो कुरा चाहिँ अलिकति बुझ्दै हुन्थ्यो भन्ने लाइन्समा गर्ने अब त्यो त इट डिपेन्ड्स अन फ्यामिली है कतिको ओपनको कन्भर्सेसन छ पहिलेदेखि भनेको छ कि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन अफकोर्स ओपन छ भने त पहिलेदेखि नै थाहा हुन्छ आफ्नो घरको फाइनेन्सियल स्टेटहरू कस्तो छ भनेर होइन नभएको केसमा चाहिँ मलाई लाग्ने भनेको आई थिङ्क दे क्यान लाइक सिम्पली कल अ फ्यामिली मिटिङ होइन सिम्पली अनि यस्तो यस्तो भइरहेछ अनि खासमा चाहिँ घरमा फाइनेन्सियल यस्तो कुरा भइरहेको थियो हाम्रो सोर्सेसहरू यस्तो छ अनि तर बिकज अफ सम रिजन्स अहिले हुन सकेन अनि हाउ क्यान वी गो अबाउट दिस अब सबैको ओपिनियनहरू चाहिँ ल्याउन सकियोस् क्या सबैजना इन्भल्भ ओपिनियन पनि माग्ने यस्तो छ ल नगरौँ होइन किन यस्तो छ के भएर यस्तो छ वाट डु यु थिङ्क अबाउट इट या वाट क्यान वी डु अबाउट इट के गर्न सकिन्छ मैले नदेखेको हो कि होइन अल्टरनेटिभ तिमीले देखेको छौ कि भनेर सबैलाई चाहिँ त्यो सोध्यो भने पनि मेबी आइडियाजहरू आउँछ कि अनि फेरि अहिलेको मलाई लाग्ने बच्चाहरू पनि एकदम दे आर भेरी स्मार्ट के अनि दे नो वाट टु डु वाट नट टु डु होइन त्यो सबै कुरा यति धेरै सोसियल मिडियाको राम्रो पार्ट भने त्यो पनि हो क्या सबै कुरा उनीहरूलाई थाहा भइसकेको हुन्छ है अनि त्यो भएर चाहिँ त्यस्तो धेरै डिफिकल्ट अहिलेको पेरेन्ट्सलाई त्यति गाह्रो हुन्छ पनि हुँदैन जस्तो लाग्छ मलाई तिमीले भनेको कुरामा चाहिँ मैले हामीले अगाडि गरेको पडकास्टको दुईवटा कुरा एड गर्न मिल्छ जस्तो लाग्छ एउटा चाहिँ स्टेइङ ओपन टु पर्सपेक्टिभ्स के कस्तो भन्छ भनेर होइन अनि अर्को चाहिँ गोइङ विथ द सेन्स अफ इन्क्वायरी क्वेसन सोध्ने हिसाबले किनभने पेरेन्ट्स हो आफूभन्दा दे हेभ अ लट मोर एक्सपिरियन्स देन अस तर कति फ्याक्टर्समा चाहिँ मेबी वी अल्सो नो बेटर होइन सो त्यो लाइन्समा चाहिँ आई थिङ्क अगेन बिङ इमोसनल इन्टेलिजेन्स अल्सो मिन्स कि looking at people and believing that you can learn something from them and not believing that you know everything yourself हैन so एउटा maybe एउटा inquiry को अलिकति openness ले गएर like you said not just stating यस्तो भइरहेछ तर communicating आफ्नो expectations
के बुझ्दै हुन्थ्यो जस्तो लाग्छ एन्ड देन अल्सो आस्किङ देम कि वाट क्यान वी डु सो एउटा सेन्स अफ फ्यामिली नै यसमा आउनु पर्यो सो इट्स नट जस्ट इन्डिभिजुअल्स वी ट्राइङ टु ओके अहिले प्रब्लम इन्डिभिजुअल भयो पनि इट्स द फ्यामिलीज प्रब्लम एन्ड वी हेभ टु सेयर दिस कलेक्टिभ बर्डन भन्ने लाइन्समा चाहिँ जानुपर्छ होला त्यस्तै गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि ओके दिस साउन्ड्स गुड आई मिन दसैँको टाइममा इफ यु लुक इन टु इट्स रियली डिफिकल्ट होइन लाइक आई सेड एक्सपेक्टेसन्स एस्केलेट भइरहेको हुन्छ फलानाको फ्यामिलीले त यस्तो गरिरहेको छ हाम्रोमा किन यस्तो छैन भन्ने सेन्स अफ नेगेटिभ थिङ्किङ पनि आउन सक्छ तर त्यो टाइममा चाहिँ फ्यामिली त त्यो दसैँमा सो अफ गर्नको लागि मात्र होइन नि त दसैँ त आउँछ जान्छ तर फ्यामिली भनेर त सधैँ हुन्छ भन्ने एउटा हुन्छ सो त्यसलाई स्ट्रङ बन्ड क्रिएट गर्नलाई पनि सो मेबी दिस इज अ रियली गुड टाइम फर फ्यामिलीज टु कम टुगेदर एन्ड अभियसली रमाइलो रमझम आफ्नो ठाउँमा छ त्यो नगर्ने त भनेकै होइन द्याट्स वाट दसैँ इज फर तर सर्फिसियल लेभलमा मात्र रमझम नगरेर चाहिँ अलिकति स्ट्रङ्गर डिपर लेभलमा गऱ्यो भने चाहिँ नट जस्ट फर द इन्टायरिटी अफ द दसैँ एन्ड तिहार बट अब आउँदो वर्षहरूको लागि पनि आई थिङ्क इट विल डेफिनेटली क्रिएट अ स्ट्रङ्गर बन्ड विच इज रियली इम्पोर्टेन्ट फर अ फ्यामिली होइन सो फिलिङ फर लिसनर्स अब हाम्रो लिसनर्स देयर कुड बी फादर्स लिसनिङ देयर कुड बी डटर्स लिसनिङ वाइफ्स लिसनिङ होइन सो के वाट वुड यु ask them, leave them with before we say Happy Dasai and leave them to enjoy it but also reflect. यो नेपालीमा उखान छ नि दसैँ हो कि दशा हो भनेर अफकोर्स वी वान्ट दसैँ नै जस्तो होस् रमाइलो होस् भनेर तर बिकज केही सिचुएसन्स हुन्छ जुन चाहिँ दसैँलाई दशा बनाइदिन्छ क्या सो त्यस्तो इफ यु आर फिलिङ कि दसैँ दशा भइरहेछ भने जस्तो मनमा थट आउनु भनेकै देयर इज समथिङ रङ सो इफ यु आर फिलिङ द्याट वे वाइ आर यु फिलिङ द्याट वे and don't you think is this a right time to communicate with your family members so चाहे त जोसुकै पनि हो सो त्यो चाहिँ सोचेर त्यस्तो थट आउने बित्तिकै आई थिङ्क इट्स द राइट टाइम टु सेयर इट विथ यर फ्यामिली मेम्बर्स त्यो सोच्नु गर्नु होला भन्ने चाहिँ लाग्छ फर्स्ट क्वेसन इज लाइक त्यस्तो थट आएको छ कि छैन भन्ने क्वेसन नै इज द आई थिङ्क रिफ्लेक्टिभ क्वेसन ओके द्याट्स अ रियली गुड क्वेसन बट वी रियली होप द्याट आवर लिसनर्स are thinking of Dashain as Dashain and not Dasha. But even if you feel that way, there's this reflective question that we're leaving you with. So having said that, we wish you a happy Dashain. May you be filled with prosperity, joy and great health. And love. Yeah, and we'll be back again next Tuesday at 8 p.m. And until then, see you and have a great Dashain.